आजको पत्रकार सम्मेलनमा जुन किसिमको व्यवहार थियो बैठकमा पनि यही किसिमको व्यवहार भयो। त्यसो भएको हुनाले पत्रकार मित्रहरूले आफ्ना कुराहरू राख्ने अवसर हामीलाई दिनु, निष्पक्ष पत्रकार हुनुहुन्छ भने हाम्रो पनि कुरा सुन्नुहोस्, हामी पनि जनताका प्रतिनिधि हौँ, त्यही छ हाम्रो चाहना। हामी पनि जनताका प्रतिनिधि हौँ। नम्बर 2 कहाँनिर छलफल भयो तिनी कुरा केही कुरा बुझ्नुहोस् तपाईँहरूले। यदि जनताका पत्रकार हुनुहुन्छ आज हामीलाई पनि आज कसरी उहाँले यो पत्रकार सम्मेलनलाई स्थगित भनेर उठ्नु भएको छ। असार 5 गतेको बैठकमा पनि प्रस्ताव नम्बर 2 प्रस्तावमै आएको छैन र छलफल भएको छैन। उहाँले पछि चाहिँ माइटिङमा त्यो तर्सेर यसरी गुमराहमा पार्नु भएको छ। 32-33 हजार भूमिका स्थान नगरपालिकाका जनताहरूलाई गुमराहमा पारेर हामीलाई चाहिँ अन्धमा लानुहुन्न। मानहानि काम गर्ने काम गर्नुभएको छ। यहाँका 32-33 जनताको न्याय हुँदैन छ। यसको विरुद्ध हामीले आन्दोलन गर्छौँ। सशक्त सेवा पर्वलाई हामीले यही विषयमा हामी अत्यन्तै गम्भीर बनेका छौँ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। हामीले कार्यपालिकाको बैठकमा गलत नियत राखेर गलत मनसा राखेर गरिएका निर्णयहरूलाई सच्याउनुपर्छ। नगरसभामा पनि घुसाएको कुराहरूलाई विशेष नगरसभा गरेर त्यसलाई सच्याउनुपर्छ भन्ने हामी सबैको साझा माग थियो। तर उहाँले लुकेर डरले भागेर अहिले यो पत्रकार सम्मेलनमा देखेनौँ। हामीले स्पष्ट गरेर देख्नु भने पत्रकार साथीहरूले उहाँ लुकेर डरले भागेर हिँड्नुपर्छ। पत्रकार सम्मेलनमा नगर उपप्रमुखलाई बोल्न नदिने, कार्यपालिका सदस्यलाई बोल्न नदिने, नगरको प्रवक्ता यहाँ आउनुहुन्छ उहाँलाई बोल्न नदिने, अनि आफूले एक स्वरूप आफ्नो किसिमले कुरा गरेर अनि भागेर हिँड्ने, यस्तो पनि कहीँ यो न्याय तरिका हो। यहाँनिर कहीँ न्याय आयो, यहाँनिर सबैको न्याय मरेन, यहाँ जनप्रतिनिधिको न्याय मरेन, यहाँका 32 हजार जनताको न्याय मरेन। यसको जवाब पत्रकार साथीहरूले ईश्वरमा बोलाउन पर्छ उहाँसँग। मैले यहाँलाई के अनुरोध गर्न चाहन्छु भने यो मुलुक कस्तो मुलुक हो भने हत्यारालाई माफी दिएर कारबाही नगर्ने राज्य सत्ता हो। त्यसकारणले यहाँ गरिब किसान मजदुरका जसले न्यायोचित कुरा गर्छ उसको यहाँ केही चल्नेवाला छैन। अहिले उहाँले भनिसक्नु भएको छ, क्लियर भएको छ। पत्रकार साथीहरू यदि तपाईँ निष्पक्ष हुनुहुन्छ भने तपाईसँग त्यो न्याय छ भने यहाँ आउनुहोस्, हामीसँग कुरा गर्नुहोस्। हामी पनि नगर प्रवक्ता हौँ, राज्यले बनाएको नगर प्रवक्ता हौँ। हामी व्यक्तित्व भन्न खोजेका छैनौँ। असार 5 गतेको निर्णय के हो? असार 5 गतेको निर्णय
असुरकोटको स्वास्थ्य चौकी के अरे तपाईँको स्तर उन्नति र 1500 को निर्णय, नगरको चाहिँ 7-8 मा ल्याउने निर्णय नगर प्रमुखले 1 हप्तापछि माइने टाँच्नु भएको छ। क्लियर साथ हामीले भनिदिन्छौँ, 1 हप्तापछि कसैको मिलेमतोमा त्यो कर्मचारी हो कि त्यो कोही चाहिँ पार्टीको नेता हो कि सायद यही माइने ढेँचा हामीले छेकेका छैनौँ। प्रमाण त्यही हो। अहिलेपछिका निर्णयहरू छेकिएका छन्, तर यो निर्णयमा हामीले छेकेका छैनौँ। कर्मचारीको हकमा के हो भन्दाखेरि करार कर्मचारीको हामीले एजेन्डा राख्ने म यहाँ जिउँदैछु। नगर प्रवक्ता पटक पटक मैले 3 पल्ट हाम्रो प्रमुख प्रशासनिक अधिकारीको चाहिँ डायरी यदि जीवित छ भने मेरो डायरी जीवित छ, म देखाउन तयार छु। पटक पटक कर्मचारी फुलफिल भइसकेपछि हाम्रो करारको कर्मचारी के आवश्यकता, त्यो चाहिँ तपाईँको खर्च कसले गर्ने हो? नगरले गर्ने हो। त्यो खर्च नेपाली जनताको, नगरवासीहरूको। त्यस कारणले हामी त्यो नगरले भार बोक्नुहुन्न। थाई कर्मचारी आउनुभएको छ, त्यस कारणले कसलाई हटाउने, कसलाई काम गर्न आवश्यकता छ त्यसलाई पछि छानबिन गरेर चाहिँ मात्रै हामीले अगाडि बढाउन भनेको हो। उहाँले भन्नुभयो कृत्य गर्ने काम हुन त होला। नैतिकताले के भन्छ हामी उठाउने अरू विषय पनि उठाउँथ्यौँ। हामीले 2टा बुँदा मात्रै उठाएका छौँ। त्यस कारणले पत्रकार साथीहरू, तपाईँ राजनीति गर्ने हो भने पत्रकार पेसा छोडिदिनुहोस् तपाईँहरूले। होइन भने हामी हाम्रा कुरा नि सुन्न पाउनु पर्छ। हाम्रा कुरा नसुन्ने हामी बेकुफ छौँ। हामी पनि राजनीति फिल्डबाट, सामाजिक फिल्डबाट आएको यहाँ नगरपालिकामा। यो नगरपालिका कसैको व्यक्तिगत पेवा होइन, यो कसैको चाहिँ व्यक्तिगत स्वामित्व होइन, यो संस्था हो, नेपाल सरकार हो। सरकारले बनाएको चाहिँ सरकार, स्थानीय सरकार हो। त्यस कारणले मैले यहाँलाई के अनुरोध गर्न चाहन्छु भने उहाँहरूले जुन कुरा उठाउनु भएको, हामीले जुन बुँदा उठाएका छौँ, हामी नैतिक रूपमा चाहिँ तपाईँको हामी भन्न चाहन्छौँ। उहाँले सही गरेर प्रमाणित गर्नुभएको छ, क्लियर साथ हो। तर हामीले सही गरेका छैनौँ। त्यही हो प्रमाण। कस्तो हुन्छ प्रमाण? माइनेट भयो, झोला बोकेर हिँड्ने, माइनेटमा चाहिँ 15 दिनपछि घुसाउने, खबरदार त्यो गर्न पाइन्न। हामी 32-33 हजार मान्छेका जनप्रतिनिधि हौँ। हामीले गरेको सही, हामीले गरेको निर्णय 32-33 हजारको निर्णय हुन्छ। व्यक्तिगत रूपमा म कुनै संस्थाको मान्छे हौँला, कुनै क्षेत्रको मान्छे हौँला, तर हामीले गरेको निर्णय 32-33 हजार। अनियमितता भनेको त्यही हो। त्यस कारणले मैले यहाँलाई अनुरोध गर्न चाहन्छु, पत्रकार साथी भाग्न पर्ने आवश्यकता छैन। कसैको पक्षमा नलाग्नुहोस्। तपाईँको नि इज्जत छ। कर्मचारी साथी पनि कसैको पक्ष विपक्षमा नलाग्नुहोस्। तपाईँको पनि इज्जत छ। जनप्रति पनि कसैको तेरो पार्टीको मेरो पार्टी भन्न आवश्यक छैन। हाम्रो पनि चाहिँ आफ्नो प्रेस्टेज छ, राजनीतिक चाहिँ धरातल छ। त्यस कारणले मैले आजको जुन पत्रकार सम्मेलनमा यहाँ जे कुरा उठाउनु भएको छ त्यो गलत छ। नगर प्रवक्ताको हैसियतले त्यो गलत कुरा उठाउनु भएको छ। 2टा निर्णय हुँदै भएका होइन भन्ने हामीले अरू भन्थ्यौँ नि, त्यही हो प्रमाण। हामीले भन्यो अरू निर्णय नभएको हामीले भनेका छौँ। उहाँले अब यो निर्णय गरेकै हो, सहमतिमै हो भन्दै अगाडि बढ्दै गर्दाखेरि तपाईँहरूले फेरि होइन भनेर गर्दै जाँदाखेरि अब यो नगरको यो समस्याको गाँठो कसरी फुट्छ? मैले पहिलो कुरा यहाँलाई के स्मरण गर्न चाहन्छु भने पत्रकार साथीहरू, मैले के कुरा स्मरण गर्न चाहन्छु भने नगर प्रमुखको कार्यकक्षमा 15 गतेदेखि 4 दिनसम्म हामीले एउटा मुद्दा के अरे हामीले विशेष नगर सभाको आह्वान गरेर स्थानीय सरकार सञ्चालन ऐन परिच्छेद 19 को दफा बुँदा नम्बर 3 मा उल्लेख भए अनुसार हामी कानुनत विशेष नगर सभा आह्वान गर्न हामी आयौँ। 4 दिनसम्म नगर प्रमुखको कार्यकक्षमा हामी चाहिँ सुतेका छौँ कार्यालय समयमा। उहाँले के शब्द प्रयोग गर्नुभएको छ भने म यस्ता चाहिँ निवेदनमा सही गर्दिनँ, नैतिकता छ, आउनुहोस् यहाँ छलफल गर्नुहोस् हामीसित। हामी तपाईँ पत्रकार बिथल्न आएका होइन, हामी सुन्न आएका हौँ। यो ब्यानर कसको? यो भूमिका स्थानको होइन, त्यही आधारमा आएका हौँ। उहाँको व्यक्तिगत कुरा थियो भने घर गरेको हामी जान्दैनौँ। मैले प्रश्न भन्छु, हामी 4 दिनसम्म 15 गते त्यो निवेदन लिएर यहाँ दर्ज गरेका छ। हामीले 4 दिनसम्म हाम्रो पत्रलाई व्यवस्था गरियो। सरले नगर प्रमुखले हामीलाई अपमान गर्न जनप्रतिनिधिलाई, उहाँको पद जस्तो हाम्रो पनि एउटा अध्यक्ष भए पनि नगर प्रमुख भए पनि 4 दिनसम्म उहाँलाई म यहाँ नेकपा अध्यक्ष साथी यहाँ हल्ला गर्दा केही आवश्यक छैन, यहाँ आउनुहोस् छलफल गर्नुहोस्, नैतिक रूपमा तपाईँले निर्णय भएका भन्न सक्नुहुन्छ। भोलि कार्यपालिकाको बैठकमा बोल्ने हिम्मत छ तपाईँको? गफ नि हामीसित त्यस कारणले एकछिन मैले स्मरण गर्न चाहन्छु, हामीले चाहिँ के अरे 8 गतेदेखि 19 गतेसम्म हामीले विभिन्न च्यानलमा नेकपाका साथीहरूले हामीले राखेका छौँ। डायमन्ड होटलमा राखेर उहाँले 3 दिनमा हामीले बैठक बोलाउँछ भने जिम्मा लिएर जानुभएका साथीहरू यही हुनुहुन्छ, उपस्थित गफ गर्नुहुन्छ हामीसित। त्यस कारणले
त्यति पनि नभइसकेपछि हामी कानुन त चाहिँ विशेष नगरसभा आह्वान गर्न 4 दिन नगर प्रमुखको चाहिँ सोफामा सुतेका छौँ हामी। व्यवस्था गर्ने कानुनभन्दा उहाँ माथि हुनुहुन्छ, संविधानभन्दा उहाँ माथि हो। त्यस कारणले पनि हामीलाई बाध्य भएर हामी 19 गते बुधा 2टा बुधलाई मात्रै लिएर हामी पत्रकार सम्मेलन गरेका छौँ। पत्रकार सम्मेलनमा मैले पत्रकार साथमा मैले नै संस्थाहरूलाई भन्ने, हामीले पत्रकार महासङ्घको अध्यक्षज्यूलाई मैले भनेको छु। कयौँ साथीलाई व्यक्तिगतमा जसका नम्बर थियो हामीले इमर्जेन्सी गरेको भन्यौँ। यसमा अन्यथा त्यस्तो मिसयुज भएको रहेछ नगर प्रवक्ताको हिसाबले मैले माफी माग्न चाहन्छु। तर यो कुरा होइन। त्यसकारण हामी बाध्य भएर पत्रकार सम्मेलन गर्न बाध्य भएका पत्रकार साथीहरू। अनि अर्को कुरा मैले स्मरण गराउन चाहन्छु, उहाँले हाम्रो इमान्दारितामाथि जुन टेकेर बदमासी गर्नुभएको छ कसैले छोड्नेवाला छैन। हिजो पञ्चायत पनि संवैधानिक राजतन्त्र पनि बलिया थिए गए तिनी पनि, राणा बलिया थिए गए तिनी पनि। भोलि चाहिँ कि नेकपाको सत्ता 2 थिएको त्यो पनि बलियो भोलि जान्छ। त्यस कारण यसमा कसैले हिम्मत गर्न हुँदैन। हामीले पनि त्यो यहाँ चाहिँ तपाईँको बहुमतको हिम्मत गरेको होइन। विधि र प्रक्रियाको असुरकोट हस्पिटल यहाँ ल्याउने कि कर्मचारीको चाहिँ तपाईँको ऊ चाहिँ यहाँ ल्याउने भन्ने हो कुरा होइन। त्यो तपसिलको कुरा, विधि र प्रक्रियाको कुरा गरेको। माइनेट घुसाउन पाइन्छ? कसको हो त्यो माइनेट? नगर प्रमुख हो, नगर उपप्रमुख हो त्यो माइनेट। हामी कार्यपालिका सदस्यको होइन। त्यस कारणले पनि हामी पत्रकार सम्मेलन गर्न बाध्य भएका हौँ। त्यस कारणले साथीहरूले यसलाई अन्यथा नलाइदिनु होला। हामीले त्यो माइनेटमा 2टा बुदामा हामीले छेकेका छैनौँ। उहाँले प्रमाणित गर्नुभएको छ। प्रमुख प्रशासनिक अधिकृतले पनि त्यसलाई प्रमाणित गर्न छैन भन्ने बुझिएको छ भन्ने। भोलि कार्यपालिकाको बैठक पनि उहाँको इमान्दारिता हामीले हेरौँला। हामीसित के भन्न छ त्यो पनि हामीसँग छ। हामीले हेरौँला कार्यपालिकाको बैठकमा। त्यस कारणले पनि हामीले अझै पनि के चाहेका छौँ भने सहमति सहकार्य पटक स्थानको समृद्धि चाहेका छौँ। हामीले झगडा गर्न लडाइँ गर्न 3 वर्षसम्म हामीले विश्वास गऱ्यौँ। त्यही यो विश्वासमा कुठाराघात गर्ने, हामीले सबै कुरा चाहिँ छोडिदिउँ, मलाई दाइराउने हामीसित यही कुरा हामीले चाहिँ के अरे भनेका हौँ। त्यस कारणले साथीहरूलाई अन्यथा नलिनको निम्ति मैले हार्दिक पत्रकार साथी जो कित्तम बाँडे तापनि पत्रकार साथीहरू हामी इमान्दारी कुरा गरेका छौँ। यसमा चाहे कानुन त जित्नु होला तर नैतिक रूपमा हामी जित्नु दिन्न। यही कुरा हो, सत्य कुरा हो। मैले यही कुरा राख्दै मेरो आफ्नो भन्ने ढुङ्गै अवस्थामा बैठक हुँदैन पर्वजी, बैठकमा गर्ने त बैठकको आह्वान उहाँले गर्ने, बैठकको आह्वान प्रवक्ताले गर्ने होइन। यो विचित्र भयो, बेइज्जत भयो। बेइज्जत होइन, त्यो त बेइज्जत त नगर प्रमुखले गर्नु, हामीले गरे होइन नि। नगर प्रमुखले बेइज्जत गर्नु। कति दिन उहाँले एग्रिमेन्ट गरेको साउनको 10 गते 7 देखि 10 गते मिटिङ राखी एग्रिमेन्ट गरे मान्छेले म बाटा चाहिँ के तपाईँको हामीले गरिन्न। 1 वर्षको निर्णय चाहिँ उहाँले गरिसक्नु भएको छ। किन बैठक चाहियो, किन नगर सभा चाहियो उहाँलाई? 1 वर्ष छोड्नु भएको छ। सुन्नुहोस्, यो इमान्दारी कुरा यो झुट बोल्ने छ नि। यदि कतै शब्द मिसिङ गरेर मैले माफी माग्न चाहन्छु। लिखित ज्ञापन पत्र छ। हामीले 25 गतेको दिन दिएको छ। मैले थोरै प्रयासमा राख्न चाहे जब फालगुड आधारमा इमान्दारी साथ हामी चाहिँ सहकार्य गरौँ, समस्या हल गरौँ भने हामी रेडी छौँ। हामी त्यो गर्न रेडी छौँ। यदि त्यो पनि गरिएन, सत्ताको दम्ब द्वितीयको दम्ब देखायो भने आन्दोलन भूमिका स्थानमा हामीले त्यो गर्छौँ, गर्नेवाला छौँ। यो स्थानान्तर गर्नुपर्छ भनेर उहाँले जुन कुरा त्यो राख्न, त्यो कुरा हामीले पछि मात्रै थाहा पायौँ, 5-6 महिनापछि थाहा पायौँ। यदि उहाँको नियत ठिक हुन्थ्यो भने त्यो पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको 1500 को हस्पिटल यो असलीकोट नगरको छेउमा परेको साथी हो। यसलाई कार्यपालिकाको मिटिङ बसेर एक ठाउँमा लिउँ भनेर उहाँको नियत ठिक हुन्थ्यो भने उहाँले त्यो कुरा गर्नुहुन्थ्यो। त्यो कुरा जानकारी नगरिकन उहाँले एउटा जुन 1 हप्ता पछाडि मन्त्रालयलाई पत्र पठाउने काम भयो। त्यसको 4-5 महिनापछि मात्रै हामीले जानकारी पाएपछि हामी असलीकोटवासीको विशेष पहलमा त्यो पत्र यहाँबाट खोज्ने काम भयो। अनि हामीले त्यहाँ एउटा राजनीतिक दललाई राखेर त्यहाँका जनप्रतिनिधि, बुद्धिजीवी, पत्रिका संस्थाका संयोजक लगायतका मान्छेहरूलाई राखेर यो असलीकोटमाथि नगरपालिकाले अन्याय गर्नु यो के हो त भनेर हामी प्रणबद्ध रूपमा फोन गयौँ। त्यस पछाडि हामीले एउटा त्यहाँको सबै दललाई र जनप्रतिनिधि त्यहाँका बुद्धिजीवी बसेर हामीले एउटा ज्ञापन पत्र ल्याएर उहाँ नगरपालिकालाई बुझाएको छौँ। त्यो ज्ञापन पत्रमा उहाँले तोप लाएर तपाईँको हामीले मलाई लाग्छ सराउन्ड 32 गते हो, दर्ता नम्बर 407 हो जस्तो मलाई लाग्छ, म नझुकेको भए त्यो ज्ञापन पत्र त्यही छ। त्यो ज्ञापन पत्रमा उहाँले व्यवस्था गरिरहेको छ। त्यस पछाडि फेरि कुरा के भन्छ भन्दा असारमा उहाँले असारको 5 गतेको माइनेटमा उपस्थितिमा के अरे
कार्यपालिकाको मिटिङको उपस्थितिमा त्यो निर्णय नम्बर 2 छिराएर भूमिकेस्ता नगरपालिका नम्बर 5 को 1500 को हस्पिटललाई नुवाकोट ल्याउने निर्णय गरियो भनेर त्यो एउटा निर्णय घुसाएर फेरि उहाँले पत्र पठाएको हुनाले उहाँ परिपक्व भएर उहाँले कानुन रूपमा पाएको भयो भनेर एउटा आफ्नो इमान्दारितामाथि गद्दारी गरेर त्यो निर्णय गर्नको छ र उहाँले यहाँ कार्यपालिकाको मिटिङ राख्न चाहनुहुन्न। हाम्रो भनेकै यो 1500 को हस्पिटल 80 करोड वाला नुवाकोटलाई त्यो आपत्ति होइन, किर्ते काम किन भयो नगर प्रमुखज्यूबाट भन्ने मात्रै हाम्रो आपत्ति हो। त्यस पछाडि हामी फेरि उहाँलाई एउटा उपप्रमुखज्यूले एउटा के अरे यहाँका सबै 10 उहाँका वार्ड छेउमा राखेर 106 मा यस नगरपालिकाको 1500 को अस्पतालको निर्माणको लागि अनुमति प्राप्त गर्न न्यूनतम 9 रोपनी जग्गा आवश्यकता परेकोले यस नगरपालिकाका वार्ड नम्बर 7 को कमिरेदेखि वार्ड नम्बर 8 को नगरपालिका कार्यालयको भवनसम्मको आवश्यकता न्यून जग्गा निःशुल्क उपलब्ध गराउने जग्गादाताहरूलाई लागि सूचना प्रदान गर्ने निर्णय गरिएको थियो भन्ने निर्णय गरेपछि पुनः 2076 पुस 24 गतेको बिहान 24 गते बिहिबारका दिन 21 जना मध्येमा 20 जनाको उपस्थितिमा निर्णय नम्बर 10 मा मिति 2076 असोज 14 गतेको कार्यपालिकाले बैठकको निर्णय अनुसार नगरपालिकामा 1500 को अस्पताल स्थापना गर्न न्यून 9 रोपनी जग्गाको निःशुल्क उपलब्ध गराउने क्षेत्रको सूचना गरेको निम्न स्थानमा विभिन्न जग्गादाता प्रदान गर्ने इच्छुक देखेकोले सबै जग्गाहरूको निरीक्षण गर्न उपयुक्त जग्गाको छनौट गर्न कार्यपालिकाका सम्पूर्ण सदस्य प्रशासन अधिकृत स्वास्थ्य अधिकृत योजना शाखा अधिकृत सहितको टोलीबाट आएको प्रतिवेदनको आधारमा आगामी कार्यपालिका बैठकमा जग्गाको छनौट गर्ने निर्णय भएको थियो भन्ने निर्णयको भएको 2077 असार 5 गते शुक्रबार 12 का दिन 21 जना मध्येबाट 17 जनाको उपस्थितिमा बसेको कार्यपालिकाको निर्णय नम्बर 2 मा प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा यस नगरपालिकामा 1500 को अस्पताल स्थापना गर्नको लागि नगरपालिकाको वार्ड नम्बर 7 र 8 मा उपयुक्त स्थान छनौट गर्ने कार्यपालिकाको निर्णय भएकोमा उक्त अस्पतालको भूमिकेस्ता नगरपालिका वार्ड नम्बर 5 असुकोटमा स्थापना गर्ने सङ्घीय सरकारको निर्णय भएको र उक्त स्थानको अस्पताल स्थापना गर्न नगरपालिकाको छेउ पर्ने भएकोले नगरपालिकाको पूर्ववत निर्णय बमोजिमको क्षेत्रभित्र 1500 को अस्पताल स्थापना गर्ने प्रस्तावित 3 स्थानको 3 को कार्यपालिकाकोबाट अवलोकन गरी उपयुक्त स्थानलाई छनौट गर्ने निर्णय गरिएको थियो भन्ने समेत निर्णयहरूलाई गरी विज्ञप्तिमा को बुधा नम्बर 1 मा स्वास्थ्य चौकीको स्थापनाको तथा 1500 को अस्पताल बारेमा कुनै छलफल नै नभएको थियो भन्ने उल्लेख तिनीवटै बैठकबाट उपस्थितमा नगर प्रमुख लगायत सम्पूर्ण बैठकका हस्तक्षेप गर्ने जनप्रतिनिधि मित्रहरू नै आफैलाई बिर्सेर बाहिर सबैलाई दीर्घ भ्रमित पारेको हुँदैन र वाट क्वेसन 5 नम्बर बुधमा उक्त विज्ञप्तिको बुधा नम्बर 2 मा उल्लेखित भूमिकेस्ता नगरपालिकाको 2077 साल असार 9 गते गरेको बसेको बैठकको प्रस्ताव नम्बर 6 को निर्णयमा करार सेवा शुल्क परामर्श शीर्षकमा आवश्यकता बजेट व्यवस्थापन गरिएको निर्णय भएको तर भूमिकेस्ता नगरपालिकामा भएको कर्मचारीको म्याद थप गर्ने कुरा पनि निर्णय नभएको तर नगरपालिकाको माइन्डिङमा उक्त निर्णय उल्लेखित भएको उक्त निर्णय नगरपालिकाले नगरेको भन्ने उल्लेख भएकोमा करार सेवा शुल्क बजेट
व्यवस्थापन गरेकोमा स्वीकार गरिएको छ। उक्त बजेटको मार्फत करार र कर्मचारीको म्याद थप गर्ने भन्ने विज्ञप्तिमा उल्लेख आशा र स्वयं दूर गराउन पूर्ण छ, किनकि करार र निजी कर्मचारीको म्याद थप उचित कारण कुनै पनि बैठकमा छलफल विषय भएको थिएन भन्ने नगरपालिकाको बजेट व्यवस्थापनमा निर्णय भइसकेको अवस्थामा प्रक्रिया पुरा गर्ने गरी कार्यक्रम करार कर्मचारीको कार्यक्षमता र योग्यताको आधारमा म्याथाप गर्ने वा नगर्ने भन्ने अधिकार प्रमुख प्रशासन अधिकारीको नीतिमा र हुने कुरा स्वयं सिद्ध भएको कुरा हो। अन्त्यमा हामी नगरको विकास र समृद्धिको निम्ति दृष्ट र देय र पूर्व गराई सारेदम होइन, हातेमालो गरेर नै सफल हुनु सक्छौँ। तसर्थ नगर उपप्रमुख लगायत केही पदाधिकारीहरू साथीहरूलाई भावेशमा होइन, स्वयं र शान्तिमा पूर्ण सञ्चालनको छलफल आउन निम्न अनुरोध पूर्व अपिल गर्न चाहन्छु। साथै पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्र जनप्रतिनिधिहरू साथीलाई धन्यवाद दिन चाहन्छु। हस्त र केही अहिले हामीले मैले पत्रकार सम्मेलनमा जो बुदाहरू भित्र रहेर पत्रकार साथीहरूले केही जिज्ञासा भए, यही भित्र जो अहिले हामीले पढिरहेका छौँ त्यसभित्र रहेर केही जिज्ञासा भए 10 मिनटमा यसको म उत्तर दिन्छु। धन्यवाद नगर प्रमुखज्यू। उहाँले आफ्ना मन्तव्यहरू कपी छन् सर कुराहरू यहाँ राखिसक्नु भएको छ र यसमाथि यसमा अथवा केही जिज्ञासा भए राखिदिनु होला। म पत्रकारहरूलाई हार्दिक अनुरोध गर्दछु। अहिले उहाँले भन्ने त्यो चिजको फोटोकपी गराएर राख्नु लिएर आउनु होला है। तपाईँले भन्नु अन्य निर्णयहरू के छन् भन्ने त्यसको आधार के हो, तपाईँले त्यो वक्तव्य गर्नु हो कि त्यसको प्रमाण छ त यस्तो भन्नुभयो। यति नम्बर गुणा निर्णय भएको फलानु यसो गरेका छौँ, हामी सबै छौँ भन्नुभएको छ। अर्को टोलीले पत्रकार सम्मेलन यी कुराहरू नगरेको भनेर आरोप लाग्छ। तपाईँले कहिले होइन निर्णय आज हाम्रो भन्नुहुन्छ, उहाँले होइन भन्दै भएको छैन निर्णय भन्नु खालको छ। यसको प्रमाण के हो, आधिकारिकता के हो? यो पत्र उठाइमा गणेशजीलाई धन्यवाद छ। हामीले भूमिगस्थ नगरपालिकाले को 76/6/14 गतेको बैठक निर्णय नम्बर 6 मा हामीले 1500 हस्पिटल बनाउनलाई जग्गा नौरोपन जग्गालाई स्थापना जस्तो क्षेत्र तोकेका थियौँ। त्यो उहाँको हस्तलिपि सहित उहाँको प्रमाण सहित मसित यहाँ छ, थोरै छ होइन भन्नाले सबैलाई पुग्ने छैन होला। 8 कपी त म गराएरै राखेको छु। प्रत्येक प्रमाण सहित यहाँ मैले हजुरको अगाडि पेश गर्दछु। होइन उहाँले तपाईँले चाहिँ प्रमाण त खास यही जो उहाँले मेरो साथीले एउटा ल्याउनु मैले कस्तो छ हजुरलाई जस्तै पहिलो कुरा 6 गरेको छ होइन। आवश्यक परे हेरौँला हामीले होइन। ठाउँको बारेमा अब चाहिँ विवाद हो कि अथवा उहाँले भनेअनुसार 7-8 बिचमा पर्ने भनेर निर्णय भएको भन्छ हो। 7-8 लगाएको विरोधीमा छ होइन, 7-8 छ। त्यो अब चाहिँ ठाउँको बारे निर्णय भएको हो अथवा अब चाहिँ असिमकोटमा राख्नुपर्छ उहाँहरू खास अब चाहिँ विवादको अब चाहिँ सुरु कुरो के हो निस्कियो भन्ने कुरो हुनु पऱ्यो होइन। अब त्यो कुरो यसो भन्ने होला। अनि अर्को त जुन अब चाहिँ कर्मचारीको विषयमा छलफल कार्यपालिकाको बैठकमा छलफल भएको हो अथवा चाहिँ नभइकन निर्णय भएको भन्ने कुरो अब त्यो पनि खुलासा पार्दैन। अब सर्वप्रथम
मैले भने 1501 हस्पिटल बनाउन लागि एक पालिका एक 1501 हस्पिटलको संविधानले दिएको नीति हो। त्यस अन्तर्गत हामीले बसेको बैठकबाट हामीले कहाँ बनाउने त भन्ने कुरामा नगरपालिकाको कमिटीदेखि लिएर नगरकोटको कार्यालयको क्षेत्रसम्मको भित्रमा बनाउने भनेर अथवा जग्गा पहिलो कुरा जग्गा खोज्ने कुरामा निर्णय भएकै छ। र जग्गा खोज्ने निर्णयमा पछि हामीले 1 महिना 2 महिनाको सूचनाहरू तासेका थियौँ। कोही दाताले हाम्रो 9 रुपैयाँ जग्गा दिने इच्छुक भएका साथीहरूले दिन चाहनुहुन्छ भनेर सार्वजनिक सूचना पार्टीमा हाम्रो निकालेका थियौँ। र त्यसपछि 3 ठाउँको जग्गा एउटा कमिटीदेखि यता एउटा बरबास क्याप्टेनको बाडी भन्ने छ, त्यसमाबाट त्यहाँको टोलबाट एउटा 9 रुपैयाँ जग्गा दिन मन्जुर छौँ भनेर आएको छ। यसै गरी एउटा चिबिचौर गमाल अथवा चिबिचौरको डाँडा माथिमा 9 रुपैयाँ जग्गा दिन हामी मन्जुर छौँ भनेर एउटा निवेदन आएको छ। यसै गरी हाम्रो भरथुम यो पल्लो डाँडाको माथिपट्टि त्यहाँ खनालबुरुको त्यो उरुबाट 9 रुपैयाँ जग्गा दिन आएका छौँ भनेर त्यसपछि हामी पहिला हामीले सूचना गर्ने काम भयो र सूचना गरेपछि हामीले फेरि जग्गाका जस्तो उहाँले दिने इच्छुक कार्यको फाइल आएपछि हामीले 9/14/9/24मा हाम्रो कार्यपालिकाको बैठकबाट 3 ठाउँका जग्गा आए र 3 ठाउँका जग्गाहरू हामी हेर्न जाने, कार्यपालिका सम्पूर्ण टिम सदस्य जाने र हाम्रा प्रमुख प्रशासनदेखि योजनादेखि शाखा स्वास्थ्य शाखा प्रमुख र योजना प्रमुखहरू जाने भन्ने कुरा कार्यपालिकाले निर्णय गरेको थियो। त्यसपछि पनि त्यो हामी जाने काममा भन्यो पहिले समय पछिको नमिलेको कारणले गर्दा अहिलेसम्म जाने कुरो भएन। त्यसपछि गएर हामीले फेरि 5 गतेका कुरामा फेरि भूमिध्यस्थ नगरपालिकाको 1501 हस्पिटलको बारेमा जस्तै अब उठेका एजेन्डामाथि हामी छलफल गऱ्यौँ र त्यसमा हाम्रो असुकोटमा सङ्घीय सरकारबाट चिठी आएछ। असुकोट स्वास्थ्य चौकीलाई अपग्रेड गरेर 1501 हस्पिटल बनाउने भन्ने कुरा चिठी आएछ र त्यो चिठीलाई मैले यो कार्यपालिकाको टिममा उहाँहरूले जानकारी गरेँ र जानकारी गरेपछि हामीले त्यस ठाउँमा फेरि पुनः हेर्न जाने भन्ने निर्णय भएको र त्यही दिन आजै जाने भन्ने कुरा पनि भएको। आज हामी 5 बजेको बैठक भएपछि नै जानुपर्छ भन्ने कुरा पनि भएको र त्यसपछि त्यो बैठकबाट हाम्रो भोजराज 1 नम्बरको वार्ड अध्यक्ष हजुर त यहीँ नजिक हुनुहुन्छ, म त प्युठानको सिमाना पुग्ने हो र म प्युठानको सिमाना यो आज जान सकिन्न। हामी फेरि भोलि बिहान 9 बजे बरवास क्याप्टेनको बारीलाई अलिक उता पल्लो छिङ पर्छ, पल्लो छिङ बस जाने र त्यसपछि गएर ओल्लो छिङ हेर्ने, त्यसै यहाँ आएर हाम्रो बैठक बस्ने भनेर हाम्रो सल्लाह भएर हाम्रो बैठक सम्पन्न गरेर हामी लाग्यौँ र भोलि दिन आउने भोलि बिहान 9 बजे हामी उहाँको कुरा गर्दा त्यसपछि त्यही दिन घनघोर पानी आयो। अब म 8 बजे चाहिँ सन्धि खर्केर निक्लेँ र निक्लेपछि म निक्लिने बेलामा हाम्रो सरदेवको बन्नुजी यहीँ मभन्दा अघि आउनुभएको चाहिँ यहीँ नगर कार्यालयको अगाडि उभिनु थियो, त्यहाँ गाडी चाहिँ थियो, उहाँ पनि त्यहाँ हुनुहुन्थ्यो। म अघि गएँ, जाँदा अलिक जाँदा पहिरोले बाटो तेलगेल भएको थियो। त्यसपछि हामी 4 व्हिलर लगाएर गइयो, जान पनि हामी उहाँ पुग्न सकेन। हामी पानी आइ गरेर फेरि तलतिर कटेसिङ बाटो अवरुद्ध भएको थियो। त्यसपछि त्यहाँ अवरुद्ध भएपछि म कुमारजी कहाँ गएर एकछिन त्यहीँ तत्पनि खाने काम भयो। त्यसपछि सबै जस्तै विभिन्न साथीहरूलाई कुमारजीले फोन गर्नुभयो। फोन गरेपछि पानी जताततै पानीले अब हामी कस्तो स्थितिमा गयो भने अब कुमारका घरबाट पर्जमुनि जान नसक्ने स्थिति र फेरि कुमारका घर कार्यपालिका यहाँ पनि अफिस पनि आउने स्थिति भएन, पुरै पहिरो झरी। त्यसपछि हामी 2-3 घन्टापछि फेरि जेसिबी मगाएर त्यो बाटोलाई अवरुद्ध भएको बाटोलाई सोड्ने काम भयो र उहाँहरूले अहिले आज पानी आएको कारणले गर्दा आउन सकिएन र पछि यसलाई पछि गराउन भन्ने कुरा भएपछि हामी 6 गते त्यो हेर्न जाने काम भएन। त्यसपछि हामी फेरि 9 गते कार्यपालिकाको बैठक बसेर हामी नगरसभाको तयारीमा 9 गते नगरसभाले पास गरेर 10 गते नगरसभामा यसलाई स्वीकृति गरेर सम्पन्न पारेका थियौँ। त्यसपछि 9 गतेका पछि हामी फेरि 25 गते बैठक बस्यौँ। विभिन्न विषयमा छलफल भएका थिए हाम्रा अपुर कुरा त्यसमा। त्यसपछि हाम्रो यिनी कुरा अहिले पछि जब यो पत्रकार सम्मेलन भएपछि भयो आएका कुरा असुरकोट चाहिँ बनाउने भन्ने कुरा कार्यपालिकाको नगर परिषदमा चाहिँ निर्णय भयो कि कसो होइन हजुर।
असलकोट स्वास्थ्य चौकीको स्तरोन्नति भनेर परेको के अब नगरपालिका स्तरीय अब चाहिँ असल बनाउने भनेर कस्तो गर्ने खास खास कसरी बनेको जस्तै संविधानले दिएको कुरा के छ भन्दा एक पालिका एक 1500 हस्पिटलमा क्लियर हुनुहोस्। त्यसमध्येमा अब कसरी वा या भन्ने कुरा मलाई थाहा छैन। म नगर प्रमुखको काम भनेको नगर कार्यपालिकाले र नगरसभाले गरेका निर्णयलाई कार्यान्वयन गराउने पाटो हो। त्यो पाटालाई टेकेर मैले यहाँ भएका कार्यपालिका बैठक र नगरसभाले पास गरेका कामहरूलाई काम अगाडि बढाउने अथवा त्यसलाई गराउने रफ्तारमा अगाडि लाने कर्तव्य मेरो भएको कारणले गर्दा मैले उहाँले यो भन्दा त्यस विषयमा यो भएको अब 1501 हस्पिटल असुरकोट बनाउँदा जस्तै त्यहाँ उहाँले छेउ पर्यो भन्ने कुरामा पनि उहाँले कोड गर्नुपर्छ र त्यसमा निर्णय जस्तै पूर्वबाट घाम आउँछ भन्ने कुरा पश्चिमबाट घाम आउँछ भन्ने कुरा पनि यथार्थ हुन्न र हाम्रो पालिकाको पश्चिम सबभन्दा पश्चिम यो जस्तै यो खिल्जी अंशको बाटोमा सबभन्दा लास्ट अंशको 5 नम्बर वार्ड हो। अब वार्डलाई बिच पर्छ भन्ने कुरा त थिएन। एक 1501 हस्पिटल एक पालिका एक प्रयास भएको हुना र त्यो दुईटा निर्णयहरू पहिलेदेखि गरेको हुनाले यो हाम्रो कर्तव्य र दायित्व निर्णय गरेकाले कार्यान्वयन गराउने पाटो नगर पर्नेको। त्योभन्दा पनि उहाँको आरोप चाहिँ के छ जस्तो लाग्यो मैले बुझेअनुसार त्यो एक स्थानीय सरकार एउटा पालिका एकै हस्पिटल बेग्लीको पाटो थियो। यो असलकोटमा चाहिँ केन्द्र सरकारले ठाउँै तोकेर सुधारको लागि उनीहरूले पैसा दिएको थियो। त्यो मेयरले चाहिँ काटेर आफ्नो ठाउँतिर लग्यो भन्ने खालको लानेहरू प्रयास गर्ने खालको आरोप छ नम्बर 1। अर्को चाहिँ त्यो जुन कार्यपालिकाको बैठकमा छ त्यो यो करार सम्बन्धी के व्यवस्था मैले बुझेको छैन त्यो के हो। त्यहाँ चाहिँ तपाईँहरूले कोही पनि नआएको मौका पाएर कर्मचारीलाई प्रयोग गरेर टाँसेर अनि आफूले मात्रै स्वयं धस्का आएको भन्ने खालको पनि उहाँको आरोप छ। उहाँ थाहा नपाएको पछि थाहा पाएर उहाँ झसङ्ग भएको अरे यो के हो प्रश्न पार्नु होला। अनि यो तपाईँले नीतिगत भ्रष्टाचार गर्नुभयो कृत्रिम प्रयोग गरेर बडो सुशासनको कुरा गर्ने अनि कृत्रिम बनाउने भन्ने खालको आरोप छ उहाँबाट। यसमा अलिक प्रश्न ढङ्गले भनिदिनु होला। अब पहिलो कुरा यो हाम्रो भूमिगस्थ नगरपालिका कार्यपालिका र नगरसभाले 1501 हस्पिटल बनाउने कुरामा हाम्रो बजेटको कुरा होइन, यो सङ्घीय सरकारको कुरा हो र एउटा नीतिगत कुराले मात्र हामीले 1501 एक पालिका एक भवन बनाउने हस्पिटल बन्ने भएको कारणले गर्दा कुन ठाउँमा उपयुक्त हुन्छ भन्ने कुरा हामी 10वटै वार्डका अभिभावक हौँ र हामीले गरेका निर्णय गलत छैन जस्तो लाग्छ र त्यो निर्णय अनुसार हामीले 1501 हस्पिटल अहिले असलकोट बन्ने फेरि यहाँ नुवाकोट बन्ने भोलि धारपनी बन्ने जस्तै यो संविधान नबदलेसम्म बदलिएला जस्तो मलाई लाग्दैन। त्यसमा हजुरले उठाएको कुरा आफ्नो घरतिर लान खोज्यो भन्ने कुरा पनि होइन। यो हिजो नगरपालिकाको सेन्टर हुँदा भूमिगस्थको नुवाकोट हामीले नुवाकोटको क्षेत्र नै भनेका छौँ, एरिया माथि लोकेसन माथि दिएका छौँ। नुवाकोटलाई केन्द्रबिन्दु हो नै भनेर साबित भएकै कुरै नै हो। यी ध्रुव सत्य कुरालाई कसैले अहिले विभिन्न भएकै कुरै हो। त्यसलाई एकछिनलाई हजुरले मेयरले आफ्नो घर लानु खोज्यो भन्ने त्यो गलत हो होइन। त्यसपछि गएर अब त्यसलाई त्यही नै कुरा हो। त्यसपछि गएर एउटा जस्तै कर्मचारीको करारको लागि अब म्याद थपियो भन्ने कुरा छ। हामी पहिलो कुरा हामीले बुझ्नुपर्ने जरुरी के छ भन्दा नगरपालिकाको बजेट तर्जुमा समितिमा विभिन्न विषयका समितिहरू हुन्छन्, 6-7वटा समितिहरू हुन्छन् र त्यो समितिबाट निर्णय समिति हुँदै कार्यपालिकाको बैठकमा आउँछौँ र बैठकबाट पास भएपछि हामीले नगरसभामा पेश गर्छौँ र हामीले विशेष शाखादेखिमै नै हामी करारका कर्मचारीहरूलाई बजेट छुट्याउने काम हामीले अहिलेसम्म जो थप्ने होइन जो यहाँ भइरहनु छ। यसमा पनि फेरि के बुझ्न जरुरी छ भन्दा भूमिगस्थ नगरपालिकामा करारका साथै मस्तै रहेछ नि, यो विवाद गर्ने छैन। हामीले हिजो 7वटा गाविस पूर्व गाविसका कार्यालय सहयोगी लगायत स्वास्थ्य र हाम्रो नगरपालिकाका करारका र दिनगन्ती एक दुईजना दिनगन्ती हाजिरीका कुरामा हामीले पहिलेदेखि गरेका कुरा र तिनलाई निरन्तर दिन कुरालाई विषयगत समितिबाट नि बजेट उहाँहरूलाई छुट्याइएको, उहाँहरूलाई छलफल गर्ने हटाउने फाल्ने भन्ने केही कुरा निर्णय भएको होइन। र त्यसपछि गएर हामीले बजेट तर्जुमा समितिले बजेट बनाउने बेला नि त्यस विषयको बजेट हामीले छुट्याएकै हो। र बजेट बनाएपछि हाम्रो 9 गतेको बजेट भनेको 9 गतेको बैठक भनेको चानीचुनी खेलाउन जस्तो बढ छैन। त्यो दिन हामीले जो 9 गतेको बैठकमा निर्णय भएका छन्, तमाम निर्णयहरू भएका छन्, तिनी हामी नगरसभामा पेश गर्नलाई हामी सबैले बनाएर त्यही 9 गतेको बैठकको पास भएका एजेन्डाहरू हामी नगरसभामा
प्रस्तुत गर्छौँ र प्रस्तुत गर्ने हाम्रो कानुन अनुसार हाम्रो सबै उपप्रमुखजीबाट वाचन भएको थियो र त्यो सबै समयबाट विभिन्न कुराहरू छलफल भई हाम्रो भूमिका नगरपालिका नगरसभा विभिन्न कुराहरू जिज्ञासा विभिन्न कुराहरूमा छलफल भएकै हुन् तर हामीले जति निर्णय भए जति पास भए तिनी सम्पूर्ण पास भएर नगरसभाले अनुमोदन गरेका कुरा हो। अब यो एउटा कुरा प्रश्न पार्दिनुहोस् है, एक मिनट है। एउटा कुरा तपाईँले प्रश्न गर्नुहुन्छ, आम्ने सामने हुनुहुन्छ तपाईँहरूले। अब उहाँले कृत्य माइनेट भन्नुहुन्छ, तपाईँले कृत्य माइनेट होइन भन्नुहुन्छ। अब यसमा हजुर उहाँले अब सुनिहाल्नु, उहाँले कृत्य माइनेट भन्नु हो तपाईँले कृत्य माइनेट होइन भन्नुहुन्छ। अब यसको बारेमा त आम्ने सामने जवाफ गर्नु न। अनि उहाँले आज जवाब दिनुपर्ने पहिला पछि दिनु होला भन्नु नि। अब कृत्य भनेको त्यही हो। आज यो पत्रकार सम्मेलन मेरो पत्रकार यो यहाँ लेखिएको छ पत्रकार सम्मेलन गम्भीर नगरपालिका भनेर आयोजना गरेको पत्रकार सम्मेलन हो। त्यसमा म पनि सँगै छु, हाम्रा कार्यपालिका सदस्य हुनुहुन्छ, उहाँहरू पनि यही सहभागी हुनुहुन्छ। पहिला यहाँको जिज्ञासा प्रमुख समक्ष राख्नुहोस् है, त्यस पछाडि हामीलाई थोरै टाइम दिनुहोस् अनि उता जानुहोस्, कार्यपालिका सदस्य जानुहोस्, ओडादेखि जानुहोस्। यहाँ फेरि त्यो किता पत्रकार विषय किता काट्दै नगर्नु। तपाईँले गरे जस्तो हामीले गर्दैनौँ। तपाईँले किता त्यो विषयमा मैले कुरा सुरु गर्नुहोस् अनि किताकार तपाईँले सुरु गर्नुहुन्छ, हामी के किताकार गरेको हो कि किताकार त मेरो सामने जवाब दिनुहोस्। हाम्रो बुझाइमा चाहिँ नि होइन मैले पत्रकारज्यू साथी पत्रकार साथीहरूले आसन ग्रहण गर्नुहोस् अनि पत्रकार महासङ्घको अध्यक्षलाई आसन ग्रहण गराउनबाट कि त किताकार होइन, त्यो के हो? यो कसरी बिर्सिने हो? के कसरी बिर्सिन्छ? यसो कार्यक्रम उहाँको हामीले पहिले मेयर साहबले जवाब दिनु अब सम्पूर्ण मैले के भन्न चाहन्छु कार्यपालिका यसभन्दा पहिला मेयर साहब अलिक पत्रकार गर्न मेयर साहबलाई बोलाउनु भएको थिएन। क्लियर कुरा हो होइन। यहाँ दोहोरी खेल्न पर्ने जरुरी छ, अनुशासनमा पालना गर्नुहोस्। पत्रकारज्यूले पनि मैले बारम्बार भनेको छु, आज मैले उठाएका एजेन्डामा भित्र बसेर कुरा गर्नुहोस् भनेको छु। पहिलेदेखि त्यहाँ उठेर जो मैले ल्याएको छु त्यसभित्र बसेर कुरा गर्नुहोस् भनेको छु। अब विषय भए फेरि विभिन्न ठाउँमा पत्रकार सम्मेलन गरौँला, त्यो कुरामा साथीहरू। त्यसपछि गएर अझै यस विषयमा मेयर साहबले केही स्पष्ट पार्न परेको छ भने अझै केही छ भने अझै 5 मिनट थोरै कुराहरू है। एउटा कुरा यो स्वास्थ्य चौकीलाई स्तरोन्नति गरेर अस्पताल 1500को बनाउने भनेर चाहिँ जुन किसिमको सङ्घीय मन्त्रालय स्वास्थ्य मन्त्रालयबाट आयो, यो असुरको भनेर स्थान कसरी तोकियो यसमा केही छलफल गरेर तपाईँले पठाएर आयो कि अथवा सङ्घीय मन्त्रालयले आफूलाई जे लाग्यो त्यही गर्यो? एउटा जिज्ञासा यो हो होइन। अर्को यो माइनोटमा पछि तपाईँहरूले निर्णय थपेको हो, त्यसमा हाम्रो सिङ्गरको दाबी छ, त्यो चाहिँ तपाईँले अलिक खुलाउनु भएको छैन। कृत्य हो या होइन, बगैँचा निर्णय गरेको हो या होइन, त्यो चाहिँ एउटा प्रश्न पार्नु होला। अर्को नगरपालिकामा जुन करार र निजी स्रोतबाट तलब खाने कर्मचारीहरू जो हुन्छन् ती कर्मचारीहरूको स्थायी कर्मचारीहरू नआउँदासम्म भन्ने हुन्छ होला है मेरो बुझाइमा। स्थायी कर्मचारी नआउँदासम्म करार र निजी स्रोतबाट राख्ने भन्ने हुन्छ होला। अहिले हाम्रो नगरपालिकामा स्थायी दरबन्दी कति फुलफिल छ, कति खाली छ, कति पदपूर्ति नभएका कारणले यो अस्थायीबाट राखियो। अर्को कुरा प्रमुख प्रशासकीय अधिकृतको त्यो अधिकार हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यो नियमसँग भएको कुरा हो कि होइन त्यो चाहिँ मलाई थाहा भएको कुरा भएन होइन। यदि त्यो भने यो विषयमा छलफल चाहिँ भएको हो कि होइन, उहाँहरूले भयो कि होइन भन्नुभएको उनीहरूले अस्ति होइन। अब यसमा छलफल भएर निर्णय भएर गरेको हो या
एउटा चाहिँ नियममा भएको अधिकार प्रयोग गरिएको यिनी कुराहरू खुला अब पहिला कुरा अंशुकोट बनाउने र उहाँ बनाउने भने हाम्रो कार्यपालिका कुनै पनि छलफल भएको होइन। हामीले अंशुकोट बनाउनु पर्छ भनेर कार्यपालिकाको निर्णय भएको होइन। हामीले त 1500 हस्पिटल कमिटीदेखि लिएर यो कार्यालयको बिचमा जहाँ जग्गा पाइन्छ त्यहाँ बनाउने भन्ने निर्णयका फोटोकपी छन्। त्यो मैले भन्न पर्ने हजुरले चाहेमा हित छन् पहिला बसेका निर्णयहरू छन्। किन मैले कृति गरेँ कि के गरेँ त्यही तपाईँबाट छलफल हेर्नु र छलफल हुन्छ। एउटा कुरा प्रश्न के भयो असुरकोट स्वास्थ्य चौकीको स्तर उन्नति गर्नको निम्ति सङ्घीय सरकारले निर्देशन गर्नु भन्ने पनि छ। एकातिर एउटा कुरा यो पनि आइरहेछ, अर्कोतिर सङ्घीय सरकारको निर्णय अनुसार एउटा पालिका एउटा हस्पिटल 1500 हस्पिटलको लागि हामीले यही अनुसार निर्णय ठाउँ यहाँदेखि यहाँसम्म निर्णय गरेको हेर्न जाने अनि निर्णय गरेको सबै गरेको हो होइन। अब असुरकोटबाट सङ्घीयबाट आयो त हामीले हाम्रो कार्यपालिकाले असुरकोट आएकोलाई हामीले निर्णय गरेर असुरकोटबाट पठाएको होइन होइन। नभएपछि हाम्रो पालिकाले गरेको निर्णयमा कार्यान्वयन गराउने बाटो हो र हामीले यहाँ आएका जग्गाहरूलाई हेर्न जाने निर्णय पनि भएको छ, हेर्न जाने पनि कुरा पनि भएको छ, डिसिजन नभएको कुरा हो कुरा भन्नु। त्यसपछि गएर त्यो कुरालाई मेयर साहबले यो एजेन्डै नउठेको कुरा हो भन्ने कुरा आरोप छ नि। यसो भए 6 महिना 14 गतेको बैठकमा जब 1500 हस्पिटल बनाउने 1500 हस्पिटलमा 4वटा भने माइकिङ 4वटा लानुपर्छ कि बोल्न चाहिँ 4वटा चाहिँ बल्ल क्लियर हुन्छ कि बोल्न नि। त्यसपछि गएर हामीले त्यो जस्तै उहाँहरूले 1500 हस्पिटलको बारेमा कुरा उठेको होइन भन्नुहुन्छ। कार्यपालिका सदस्य हो हामी 9 बजे जाने भन्ने कुरा 9 बजे जाने भन्ने कुरा निर्णय भएको थियो। त्यसभन्दा अगाडि पनि मैले जस्तै घुसाउनु पर्ने जरुरत थिएन। त्यहाँभन्दा पहिले अगाडि पनि जस्तै 9 महिना 6 महिना 14 गते निर्णय पनि एरिया तोक्ने काम भएकै छ होइन। अब फेरि 9 महिना 24 गते पनि हामीले त्यहाँ आएका जग्गालाई हेर्न जाने निर्णय पनि गरिएको छ भने मेयर साहबले घुसाउनु पर्ने जरुरत थिएन। त पहिले गइसकेछ, निर्णय भइसकेका छन्। र त्यसलाई त असुरकोटको बिचको आएको कुरा जानकारी गरेर यसलाई टुङ्गाउनु पर्छ र हेर्न जानुपर्छ भन्ने कुरा त्यो छलफल भएकै हो है। त्यो कुरा मैले त्यही कुरा गर्न चाहेँ। त्यसपछि गएर यो पदपूर्तिको बारेमा जस्तै उहाँले गोपालजीले उठाउनु भएको छ, हामीसित धेरै जस्तै मान्छेहरू हुनुहुन्न। जस्तो तपाईँले अन्त जस्तो पालिका जस्तो हामीसित कराएर मान्छे एकदम न्यून हुन्छ। हामीभन्दा पहिले जस्तै कृषि पशुका एक गाउँ एक प्रहरीदेखि पहिले माथिबाट आउँथ्यो, अहिले पछि हाम्रो कार्यपालिकाले निर्णय गरेपछि उहाँहरूलाई यही नगरपालिकाको ठाउँनेपछि उहाँहरू हाम्रो लागि प्रहरी हुनुभयो होइन। त्यसै बर्थिङ सेन्टरहरू जस्तै धन्चो चलाएछौँ, ढिब्रा के अरे हामीले ढाकाउन चलाएछौँ, ढिब्री चलाएछौँ होइन, धारपेन चलाएछौँ। त्यहाँ पनि साथी पहिलेदेखिका हामीले पछि गरेका पहिलाका दुईवटा ठाउँमा पनि कार्यालय सहयोग प्रहरीमै हुनुहुन्छ। तिनलाई नै त्यही कुरा हो। र यहाँ हामीले प्रहरीका मान्छे धेरै राख्यो भन्ने कुरा केही पनि छैन। बजेट बनाइएको छ, बजेट बनाएपछि 9 गते हाम्रो बजेटमा 9 गतेका सम्पूर्ण निर्णयहरू नगरसभा पेश गर्छ, त्यसरी स्वीकृति गर्छ। त्यही कुरा बुझ्न जरुरी छ। माइनर कृति हो कि होइन भन्ने कुरा यही उपस्थितिहरू मैले उसमा लेखेको छु। यतिजनाको उपस्थिति छ, फलाना यति गतेको बैठकमा यतिजनाको उपस्थिति भएको सबै छ, सबै कुरा यहाँ 4वटा माइन्ड छन्। यही कुरा हो। यसमा अब केही जिज्ञासा कोही पत्रकार साथीहरू केही नभएको भए यो पत्रकार सम्मेलन यही सम्पन्न भएको घोषणा चाहिँ हस्तमा